नमस्कार, तपाईहरुलाई कोरियन नेपाली भाषा कक्षामा स्वागत छ। यदि तपाईहरु कोरियन भाषा सिकेर कोरिया जाने तयारीमा हुनुहुन्छ भनेदेखि तपाईहरुलाई यस भिडियो मार्फत केही मद्दत मिल्न सक्छ। कृपया यस भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले हामी कोरियन वर्णमालाको विषयमा अध्ययन गरौँ। कोरियन वर्णमालालाई कोरियन भाषामा हानगुल भनिन्छ। हानगुल 14 व्यञ्जनहरू र 10 स्वरहरू मिलेर बनेका हुन्छन्। व्यञ्जनहरू र स्वरहरू गरेर कुल 24 अक्षरहरूको वर्णमाला बन्दछ। अनि यी अक्षरहरूलाई मिश्रण गरेर जम्मा 40 अक्षरहरूको वर्णमाला बन्दछ। अब सबैभन्दा पहिले हामी व्यञ्जनको विषयमा अध्ययन गर्नेछौँ। छौम कन्सोनेन्ट अर्थात् व्यञ्जनहरू। सबैभन्दा पहिले हामी खिबन छौम बेसिक कन्सोनेन्ट अर्थात् आधारभूत व्यञ्जनहरू भनेर अध्ययन गर्नेछौँ। आधारभूत व्यञ्जनहरू चाहिँ जम्मा हाम्रो 14 वटा हुन्छन्। यी 14 वटा व्यञ्जनहरू चाहिँ यस प्रकारका छन्। यहाँ सबैभन्दा अगाडि हामी कोरियन अक्षर अनि उच्चारण भन्ने देख्छौँ। यो चाहिँ हाम्रो कोरियन अक्षर हो भन्दाखेरि यो चाहिँ उच्चारण गर्दाखेरि अब हामी एकचोटि उच्चारण गरेर ग न द र म ब स ङ ज छ ख थ फ ह यो चाहिँ भयो हाम्रो 14 वटा व्यञ्जनहरू। अब चाहिँ हामी खप छौम डबल कन्सोनेन्ट अर्थात् जोडी व्यञ्जनहरू भनेर अध्ययन गर्नेछौँ। जोडी व्यञ्जनहरू चाहिँ जम्मा हाम्रो 5 वटा हुन्छन्। यी 5 वटा व्यञ्जनहरू चाहिँ यस प्रकारका छन्। सबैभन्दा अगाडि हाम्रो के भयो कोरियन अक्षर भयो, यो चाहिँ हाम्रो उच्चारण भयो। डबल ग आएको खण्डमा चाहिँ हामी के गरिन्छ उच्चारण त्यसको क गरिन्छ। डबल द आएको खण्डमा त, डबल ब आउँदाखेरि प, डबल स आएको खण्डमा हामी स भनेर उच्चारण गर्छौँ। डबल ज आएको खण्डमा चाहिँ हामी च भनेर उच्चारण गर्छौँ। यसरी आधारभूत व्यञ्जन 14 वटा र जोडी व्यञ्जन 5 वटा गरेर चाहिँ कुल 19 वटा व्यञ्जनहरू चाहिँ हाम्रो कोरियन वर्णमालामा हुन्छन्। यो भयो हाम्रो व्यञ्जनहरू। अब हामी स्वरको विषयमा अध्ययन गरौँ। मौन भवेल्स अर्थात् स्वरहरू। सबैभन्दा पहिले हामी खिबन मौन बेसिक भवेल्स अर्थात् आधारभूत स्वरहरू भनेर अध्ययन गर्नेछौँ। आधारभूत स्वरहरूमा चाहिँ जम्मा 10 वटा चाहिँ के हुन्छ हाम्रो स्वरहरू हुन्छ। 10 वटा स्वरहरू चाहिँ यस प्रकार छन्। सबैभन्दा अगाडि तपाईहरु देख्दै हुनुहुन्छ यो आकार भयो, यो अक्षर भयो, यो उच्चारण भयो। यो चाहिँ हाम्रो के भयो स्वरको आकार भयो, यो चाहिँ हाम्रो अक्षर भयो अनि यो चाहिँ हाम्रो उच्चारण भयो। उच्चारण गर्दा आ या अ य ओ यो उ यु उ इ यिनीहरू चाहिँ भयो हाम्रो 10 वटा आधारभूत स्वरहरू। अब यो 10 वटा आधारभूत स्वरहरूलाई अझै पनि सजिलो तरिकाले स्मरण गर्ने तरिका बारे तपाईहरुलाई म थोरै जानकारी दिन्छु। कोरियन स्वरहरूको आकारलाई सजिलोसँगले स्मरण गर्न सक्ने तरिका। हामीहरूले चाहिँ 5 वटा कोरियन स्वरको आकारलाई स्मरण गर्नु भनेदेखि चाहिँ अरु अक्षरलाई चाहिँ त्यही आकारबाट निर्माण गर्न सक्छौं। त्यो आकारहरू चाहिँ आ अ इ या य। यति 5 वटा आकारलाई स्मरण गरियो अथवा याद गरी चिनियो भनेदेखि चाहिँ यही आकारबाट हामी चाहिँ अरु आकारको पनि निर्माण गर्छौं। हेर्नुस् है, हेर्नुस्। अब यसरी तपाईहरुले चाहिँ कन्ठ गर्नुपर्छ। आ उ अ उ इ उ या यु य यो भनेर कन्ठ गर्नु पर्यो। यसलाई अलिकति विस्तृत रूपमा म तपाईहरुलाई जानकारी दिन्छु। हेर्नुस्, अब यो आ चाहिँ तपाईको यसरी पल्टायो भने चाहिँ तपाईको उ बन्छ। अनि यो अ लाई चाहिँ यसरी पल्टाइयो भने तपाईको ओ बन्छ। अनि यो इ लाई चाहिँ यसरी पल्टाइयो भने चाहिँ तपाईको उ बन्छ। अनि या लाई चाहिँ यसरी पल्टाइयो भने तपाईको यु बन्छ। अनि य लाई चाहिँ यसरी पल्टाइयो भने तपाईको यो बन्छ। यसरी चाहिँ तपाईहरुले आ उ अ उ इ उ या यु अनि य यु यसरी तपाईहरुले 5 वटा आकार मार्फत कोरियन स्वरको
पूर्ण आकारहरू चाहिँ निर्माण गर्न सक्नुहुन्छ। यति 5 वटा आकारबाटै सम्पूर्ण कोरियन स्वरको आकार निर्माण हुन्छ है। आज चाहिँ हामी यहीसम्म अध्ययन गर्नेछौँ। तपाईहरु पनि यसरी नै अध्ययन गर्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी खुजो लेटर स्ट्रक्चर अर्थात अक्षर संरचनाको विषयमा अध्ययन गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो अनि नबुझेको कुरा केही छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुको लागि अनुरोध गर्दछु। अनि सब्स्क्राइब, लाइक, क्षमा राखी बेल आइकन दबाई सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।